यो मकालो रिसोर्ट को यो एउटा रिसोर्ट पार्ट रहेछ भने म चाहिँ स्विमिङ पूल देखाउन गइरहेको छु। यो ढोका खुल्ला छ कि छैन, लक रहेछ। म स्विमिङ पूललाई सायद उतातिरबाट देखिन्छ होला, म त्यतातिरबाट चाहिँ देखाउन गइरहेको छु यहाँहरूलाई। म यतिखेर स्विमिङ पुल देखाउन गइरहेको छु है, एकदम छिटो छिटो भिडियो बनाइरहेको छु यहाँलाई। यो मकालु रिसोर्टको चाहिँ स्विमिङ पुल, यो सायद माथिको त्यति गहिरो छैन, यो किड्सहरू बच्चाहरूको लागि होला। त्यो अलिकति त्यसको चाहिँ गहिराइ अलिक धेरै जस्तो देखियो, त्यो चाहिँ ठुलो मान्छेलाई होला। हजुर, अनि यहाँहरू पनि घुम्दै, हजुर यहाँहरू साथीहरूको पनि मैले भिडियो लिएँ लगातार। भिडियो लिने क्रममा चाहिँ यहाँ परतिर बङ्गुर फार्म पनि छ भनेर भन्नुभएको थियो, त्यो बङ्गुर फार्मलाई पनि देखाउँछु। बङ्गुर यतै हो भाइ, यता चाहिँ के छ भाइ? लोकल कुखुरा हो। म लोकल कुखुरा भएको ठाउँलाई पनि अलिकति छिट्टो गएर देखाउँछु है। ए बाहिरै रहेछ त, कुखुरा फार्म भनेर, पोल्ट्री फार्म भनेर चाहिँ अलरेडी त्यहाँ बोर्ड राखिएको रहेछ भने सिधै म कुखुराहरू देखाउन गइरहेको छु। यो कालो जातको कुखुरा पनि रहेछ, कै के प्रकारको पो रहेछ त, यहाँ त पियर कालो कुखुरा पनि रहेछ, कलर कलरको कुखुराहरू। यो लोकल कुखुरा रहेछ, एउटा चाहिँ यहाँ बाहिरै निस्केको अवस्था, यो भित्र कसरी पस्छ, अर्को पनि रहेछ भने। यो कुखुराहरूलाई म धेरै समय नदेखाइकन, यो चाहिँ कागती हो कि के लगाउनु भएको रहेछ, यहाँ रुखहरू पनि रहेछ, यो कुखुरालाई छाया पनि हुनेछ, राम्रो सुविधा रहेछ। अब म लगत्तै फर्किँदैछु तपाईँलाई देखाउने क्रममा। यहाँ एउटा टेन्ट हाउस रहेछ, टेन्ट लगाइएको रहेछ भने, यहाँ बस्ने टेबलहरू पनि रहेछ। उता नै रहेछ, भने त्यहाँ एउटा घर रहेछ, बाहिरपट्टि चाहिँ राम्रो राम्रो पेन्ट गरेको रहेछ, सुन्दर पेन्टिङ रहेछ। अब यो दृश्यलाई देखाउँदै म एकदम छिटो भन्दा छिटो चाहिँ यो चाहिँ के हो बहिनी, यो क्याफे हो, क्यान्टिन, ए काउन्टर रहेछ। यहाँ के बस्ने व्यवस्थाहरू नि छ कि खानाहरू सुविधाहरू पाउँछ? हस् त, मैले यहाँलाई यहाँको रिसोर्टको रेस्टुरेन्ट पनि देखाएँ। हजुर हजुर, ब्लग बनाऊ सेयर खिम्बुले हुन्छ। म यहाँ बहिनीलाई हेल्प गर्नलाई मैले बन्द गरेँ भिडियो, फेरि कन्टिन्यू गरेँ।